नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म द्वारिका नेपाल। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। जसपा र माधव नेपालको सहयोगमा सरकार बनाउने कङ्ग्रेसको निर्णय, बहुमत जुटाउने प्रयास जारी। अक्सिजन उद्योगहरूमा नियमित विद्युतको व्यवस्था मिलाउन प्राधिकरणलाई सीसीएमसीको निर्देशन, अक्सिजन वितरण कार्यविधि 2078 जारी। भारतमा देखा परेको नयाँ भेरिएन्टको कोरोना निकै खतरनाक रहेको डब्ल्युएचओको निष्कर्ष, विश्वका अन्य राष्ट्रहरू पनि प्रभावित हुन सक्ने भन्दै चिन्ता व्यक्त। र कोरोनाका कारण ए डिभिजन फुटसल लिग अनिश्चितकालका लागि स्थगित। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। संसदको दोस्रो ठूलो दल नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउन जसपा र एमालेको माधव नेपाल पक्षको समेत साथ लिएर अघि बढ्ने निर्णय गरेको छ। मङ्गलबार सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी सहितको बैठकले राष्ट्रपतिले दिएको समयभित्रै सिँगै जसपा र माधव नेपाल पक्षको समेत समर्थन जुटाउने कोसिस गर्ने निर्णय गरेको सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिनुभएको छ। बैठकपछि महतले भन्नुभयो, समग्रमा जसपा एकजुट भएर यो अभियानमा सामेल होस् भन्ने हामी चाहन्छौँ। माधवजीहरूको पनि सहयोग जुटाउने कोसिस हुनेछ। बैठकमा देउवाले यसबीचमा प्रचण्ड, माधव नेपाल र उपेन्द्र यादव लगायतका विभिन्न पक्षसँग भएका छलफलबारे जानकारी गराउनु भएको थियो। माओवादीले कङ्ग्रेस नेतृत्वमा सरकार बनाउन समर्थन जनाइसकेको र उपेन्द्र यादव पनि त्यसमा सहमत रहेको महतले बताउनु भएको छ। सकेसम्म जसपासँगै साथमा लिने प्रयास हुने भन्दै उहाँले भन्नुभयो, हामीलाई पर्सिसम्मको समय छ। एमालेमा पनि माधवजीहरूले केही निर्णयमा पुग्नुहुन्छ। जसपा सिँगै हाम्रो पक्षमा आउने प्रशस्त सम्भावना छ। यो प्रयत्नलाई जारी राख्छौँ। बहुमत जुटाउन बाहिर अरू तरिका पनि छन्, महतको भनाइरहेको थियो। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रले अक्सिजन उद्योगहरूमा नियमित विद्युत आपूर्तिको व्यवस्था मिलाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। बजारमा अक्सिजनको आपूर्ति सहज हुन नसकेको विद्यमान अवस्थामा विद्युत अभावमा उत्पादन नरोकियोस् भन्ने उद्देश्यले सीसीएमसीले अक्सिजन उद्योगहरूमा 24 घण्टा विद्युत आपूर्तिको व्यवस्था मिलाउन निर्देशन दिएको हो। कोभिड-19 सङ्क्रमितको सङ्ख्या बढेसँगै अधिकांश बिरामीलाई उपचारका लागि अक्सिजन आवश्यक पर्ने र अक्सिजन अभावमा मृत्यु हुने घटना बढेपछि केन्द्रले अक्सिजनको वितरणलाई समानुपातिक र न्यायपूर्ण बनाउन मेडिकल अक्सिजन वितरण कार्यविधि 2078 पनि ल्याएको छ। सोही कार्यविधि अनुसार अस्पतालहरूलाई अक्सिजन वितरण गर्ने काम भएको छ। बजारमा माग थेग्ने गरी अक्सिजन उत्पादन हुन नसकेपछि केन्द्रले अहिले ग्यास उद्योगहरूको अनुगमन सुरु गरिसकेको छ। सबै उद्योगमा सुरक्षाकर्मी परिचालन गरिएको छ। सिंहदरबारमा मङ्गलबार बसेको सीसीएमसीको बैठकमा सचिव खगराज बरालले अक्सिजनको अवस्था र व्यवस्थापनका सम्बन्धमा भएका प्रयासबारे जानकारी गराउनु भएको थियो। उहाँले काठमाडौँ उपत्यका र बनेपामा रहेका सबै 9वटा ग्यास उद्योगको अनुगमन गरी विवरण सङ्कलन गरिएको, अक्सिजन उद्योगको क्षमता वृद्धि र मर्मत कार्यमा सहजीकरण र सहयोग गर्ने, उत्पादन भण्डारण र वितरणको तथ्याङ्क अद्यावधि गर्ने काम भएको बताउनु भएको छ। त्यसैगरी अस्पतालहरूलाई अक्सिजनको न्यूनतम कोटा तोकिएको तथा खाली सिलिन्डरहरू सङ्कलन गरी उद्योगमा फिर्ता गर्ने प्रयास भइरहेको पनि उहाँले जानकारी दिनुभएको छ। सर्वोच्च अदालतले कोरोना भाइरस सङ्क्रमितको उपचारका लागि अक्सिजन आपूर्ति सहज बनाउन र साधनयुक्त अस्पताल सञ्चालनमा ल्याउन सरकारका नाममा अन्तरिम आदेश दिएको छ। न्यायाधीश बमकुमार श्रेष्ठको एकल इजलासले कोरोना सङ्क्रमितको उपचारका लागि आवश्यक औषधि र अक्सिजनको आपूर्ति सहज बनाउन, थप साधनयुक्त अस्पताल सञ्चालनमा ल्याउन र बिरामीको चाप अनुसार अस्पतालमा जनशक्ति आपूर्ति गर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको हो। अधिवक्ता शैलेन्द्र कुमार अम्बेडकरको रिपोर्टमाथि सुनवाई गर्दै सर्वोच्चले नागरिकको जीवनसँग प्रत्यक्ष सम्बन्ध र सरकार राख्ने हुनाले अक्सिजन, औषधि, अस्पताल र जनशक्ति व्यवस्थापनका लागि सरकारवालाको प्रतिनिधित्व हुने गरी एउटा कार्यसमिति बनाउन पनि आदेश दिएको छ।
चीनको बेइजिङबाट 400वटा अक्सिजन सिलिन्डर बोकेर नेपाल एयरलाइन्सको जहाज काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा अवतरण गरेको छ। नेपाल एयरलाइन्सका महाप्रबन्धक डिम प्रकाश पौडेलका अनुसार यो जहाजले 400 सिलिन्डर, 160वटा अक्सिजन कन्सन्ट्रेटर, 10 थान भेन्टिलेटर गरी करिब 30 टन सामान बोकेर काठमाडौँ ल्याएको छ। यो उडानमा 4 पाइलटसहित चालक दलका 14 सदस्य सहभागी थिए। यी सामान आएसँगै थप सामान लिन नेपाल एयरलाइन्सको जहाज तयारी हालतमा रहने समेत उहाँले जानकारी गराउनु भएको छ। चीनले अनुदानमा दिएका 20,000 अक्सिजन सिलिन्डर मध्ये 400 थान आज आइपुगेको हो। कोरोना संक्रमणका कारण नेपालमा थप 225 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टा र यसअघिको विवरणसहित थप 225 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित ज्यान गुमाउनेको सङ्ख्या 4084 पुगेको छ। यस्तै 24 घण्टामा थप 9483 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 20,596 पिसिआर र 720 जनाको एन्टिजेन परीक्षण गर्दा 9483 जनामा संक्रमण देखिएको हो। यो सहित नेपालमा संक्रमण पुष्टि हुनेको सङ्ख्या 4,13,111 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 5,225 जना निको भएका छन्। अहिलेसम्म 3,12,019 जना संक्रमण मुक्त भएका छन्। अहिले नेपालमा 97,008 जना सक्रिय सङ्क्रमित रहेका छन्। यता चितवनमा पछिल्लो 24 घण्टामा 274 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। मङ्गलबार 1,186 जनाको कोरोना परीक्षण गर्दा 200 भन्दा बढीमा कोरोना पुष्टि भएको हो, जसमा 1,112 जनाको पिसिआर गर्दा 244 जना र 74 जनाको एन्टिजेन परीक्षण गर्दा 30 जनामा संक्रमण देखिएको स्वास्थ्य कार्यालय चितवनले अद्यावधि गरेको तथ्याङ्कले देखाएको छ। यो सँगै जिल्लामा कोरोना संक्रमितको सङ्ख्या 10,179 पुगेको छ। अहिले अस्पताल आइसोलेसनमा 200 जना र होम आइसोलेसनमा 2,709 जना उपचाररत रहनु भएको छ। जिल्लामा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 145 पुगेको छ, जसमा होम आइसोलेसनमा बस्ने 22 जना, अस्पताल आइसोलेसनमा बस्ने 122 जना र अस्पताल ल्याउँदै गर्दा 1 जनाको ज्यान गएको स्वास्थ्य कार्यालय चितवनकी सूचना अधिकारी गीताञ्जली ढकालले जानकारी दिनुभएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फिज, अझ बढी सफाई। जसपा र माधव नेपालको सहयोगमा सरकार बनाउने कङ्ग्रेसको निर्णय, बहुमत जुटाउने प्रयास जारी। अक्सिजन उद्योगहरूमा नियमित विद्युतको व्यवस्था मिलाउन प्राधिकरणलाई सिसिएमसीको निर्देशन, अक्सिजन वितरण कार्यविधि 2078 जारी। भारतमा देखा परेको नयाँ भेरिएन्टको कोरोना निकै खतरनाक रहेको डब्ल्युएचओको निष्कर्ष, विश्वका अन्य राष्ट्रहरू पनि प्रभावित हुन सक्ने भन्दै चिन्ता व्यक्त। र कोरोनाका कारण ए डिभिजन फुटसल लिग अनिश्चितकालका लागि स्थगित। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। नीलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2-in-1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फिज, अझ बढी सफाई। नेहा, एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। स्वागत छ। अब स्थानीय समाचार। आज माता तीर्थौसी अर्थात् आमाको मुख हेर्ने दिन।
यसैबीच भरतपुर महानगरपालिका 25 का युवाहरूले माता तीर्थ औँसीको अवसरमा एकल आमाहरूलाई फलफुल तथा लत्ता कपडा सहयोग गरेका छन्। जन एकता क्लबका युवाको सक्रियतामा एकल आमाहरूलाई फलफुल र लत्ता कपडा वितरण गरिएको हो। माता तीर्थ औँसीमा सबै आमाहरूलाई खुसी बनाउनु पर्ने भन्दै क्लबका सदस्यहरूले आपसमा रकम उठाएर हस्तान्तरण गरिएको हो। 16 जना एकल आमाहरूलाई सहयोग गरिएको क्लबका अध्यक्ष ओमकार महतोले जानकारी दिनुभयो। माता तीर्थ औँसीमा एकल आमाहरूसँग खुसी साट्न र आशीर्वाद लिन क्लबका सबै सदस्यहरूले व्यक्तिगत रूपमा पैसाको जोहो गरेको महतोको भनाइ छ। क्लबले यसअघि पनि वृद्ध महिलाहरूलाई सहयोग गरेको थियो। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिन जन्मदाता आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व आज देशभर आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्ति साथ मनाइँदैछ। शास्त्रमा उपाध्याय, पण्डित, आचार्य र पिताभन्दा पनि ठुली मानिएकी आमाप्रति श्रद्धा भक्ति सम्मान र आदर गर्ने तथा उहाँबाट शुभ आशीर्वाद थाप्ने दिनका रूपमा यो पर्वलाई लिइन्छ। छोरीले आज बिहानै उठी नुहाएर आफ्नी आमालाई राम्रा राम्रा लुगा लगाउने र मिठा मिठा तागतिला खानेकुरा खान दिई आशीर्वाद थाप्ने चलन रहेको छ। राप्ती नगरपालिका वडा नम्बर 1 र 2 का सुकुम्बासी 25 परिवारलाई खाद्यान्न वितरण गरिएको छ। नेपाल तरुण दल क्षेत्रीय कार्य समिति र नेविसङ खैरहनी नगर समितिले ज्याला मजदुरी गरी खाने कमजोर आर्थिक स्थिति भएका सुकुम्बासी परिवारलाई राहत सहयोग गरेको हो। तरुण र नेविसङले 25 घर धुरीलाई आफ्नो समिति सदस्यहरूबाट सङ्कलन गरेको रकमद्वारा सुसामग्री वितरण गरेको हो। साथै 3000 थान मास्क र 10 थान सेनिटाइजर पनि वितरण गरिएको छ। कोरोनाले थिलो थिलो पारेको अवस्थामा ज्याला मजदुरी गरी खाने व्यक्तिको घरमा चुलो बल्न गाह्रो भएको नेपाल तरुण दल क्षेत्रीय कार्य समितिका अध्यक्ष प्रज्वल दुवाडीले बताउनु भएको छ। यो बन्दाबन्दीको समयमा कोही भोको नबसुन् र स्वास्थ्य सामग्रीको अभावले कसैको ज्यान नजाओस् भन्ने उद्देश्यका साथ राहत वितरण कार्यक्रम आयोजना गरिएको उहाँको भनाइ छ। दुवाडीले भोलि बुधबार खैरहनी नगरपालिका वडा नम्बर 2, 8, 12 र 13 का वडा नम्बरहरूका विपन्न परिवारलाई राहत वितरण कार्यक्रम राखिएको जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। बैंक तथा वित्तीय संस्थाले अब काठमाडौँ उपत्यकामा 25% मात्रै शाखा कार्यालय खुला गर्न पाउने भएका छन्। बैंकिङ कारोबारलाई सकेसम्म विद्युतीय माध्यमबाट सञ्चालन गर्नुपर्नेछ। यस्तै बैंक तथा वित्तीय संस्थाका केन्द्रीय कार्यालयले 20% मात्रै जनशक्ति प्रयोग गरी कार्य सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाउनु पर्नेछ। काठमाडौँ उपत्यकामा निषेधाज्ञाको समय थप भएसँगै आज काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकपछि जारी गरिएको आदेशमा कम जनशक्तिमा बैंक तथा वित्तीय संस्था सञ्चालन गर्नुपर्ने उल्लेख छ। आदेश अनुसार सो सम्बन्धी विवरण नेपाल राष्ट्र बैंक र जिल्ला प्रशासन कार्यालयलाई दिनुपर्नेछ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार कोरोनाको जोखिम कम गर्नका लागि कम शाखा तथा जनशक्तिका बैंक तथा वित्तीय संस्था सञ्चालन गर्न आग्रह गरिएको छ। बैंक तथा वित्तीय संस्थाका सवारी साधन सञ्चालनका हकमा सीमित सवारी पास जारी गरी सोको विवरण केन्द्रीय बैंक र जिल्ला प्रशासन कार्यालयलाई दिनुपर्नेछ। केन्द्रीय बैंकले यसअघि नै न्यून जनशक्ति प्रयोग गरी बैंक तथा वित्तीय संस्था सञ्चालन गर्न निर्देशन दिइसकेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले भारतमा देखा परेको नयाँ भेरिएन्टको कोरोना भाइरस निकै खतरनाक साबित भएको निष्कर्ष निकालेको छ। WHO का कोभिड-19 प्रमुख मारिया बेन केयरखोभले भारतमा देखा परेको B1.617 भेरिएन्ट अत्यधिक संक्रामक भएको बताउँदै यसले विश्वका अन्य राष्ट्रहरू पनि प्रभावित हुन सक्ने भन्दै चिन्ता व्यक्त गर्नु भएको छ। गत वर्षको डिसेम्बरमा पहिलो पटक भारतमा पत्ता लागेको यो भेरिएन्ट यही वर्षको अक्टोबरसम्म फैलिसकेको केयरखोभको भनाइ छ। यो भाइरस भारत हुँदै उसका छिमेकी लगायतका अन्य राष्ट्रहरूमा फैलिसकेको दावी गर्दै यसले हजारौंको ज्यान लिन सक्ने चेतावनी WHO को छ। साथै केयरखोभले अन्य राष्ट्रहरूले पनि सावधानी अपनाउन आग्रह गर्नुभएको छ। कालिका समाचारमा अब खेल समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आयोजना गर्ने तय भएको ए डिभिजन राष्ट्रिय फुटसल लिग अनिश्चितकालका लागि स्थगित भएको छ। एन्फाले विज्ञप्ति जारी गर्दै 1 देखि 22 जेठसम्म पोखराको बहुउद्देश्य कभर हलमा हुन लागेको ए डिभिजन फुटसल लिग अनिश्चित समयका लागि स्थगित भएको जनाएको छ।
10 टिमको सहभागिता हुने भनिएको प्रतियोगिता कोभिड-19 को दोस्रो भेरिएन्टको बढ्दो सङ्क्रमणका कारण र विभिन्न स्थानमा भएको निषेधाज्ञाका कारण अन्तिम समयमा आएर स्थगित गर्नु परेको एन्फाले जनाएको छ। प्रतियोगिताका लागि एन्फाले 7 प्रदेशमा छनौट खेल आयोजना गरी 10 टोली छनौट गरिसकेको थियो। लिगको तयारी पनि अन्तिम चरणमा पुर्याएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू एकपटक फेरि पनि। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई। जसपा र माधव नेपालको सहयोगमा सरकार बनाउने कङ्ग्रेसको निर्णय, बहुमत जुटाउने प्रयास जारी। अक्सिजन उद्योगहरूमा नियमित विद्युतको व्यवस्था मिलाउन प्राधिकरणलाई सीसीएमसीको निर्देशन। अक्सिजन वितरण कार्यविधि 2078 जारी। भारतमा देखा परेको नयाँ भेरिएन्टको कोरोना निकै खतरनाक रहेको डब्ल्युएचओको निष्कर्ष। विश्वका अन्य राष्ट्रहरू पनि प्रभावित हुन सक्ने भन्दै चिन्ता व्यक्त। र कोरोनाका कारण ए डिभिजन फुटसल लिग अनिश्चितकालका लागि स्थगित। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म द्वारिका नेपाल बिदा हुन्छु। नमस्कार।